ट्रकको आतंक ट्रकहरूको आतंक गाइस जाको तो टर्निङ पायो टर्निङ कुदाका हेर्नुहोस् कुदाका कम्तीमा नि 100 वटा गइसक्यो कुदाको हेर्नुहोस् ए बाबा कति आएको कोही आएको आइगयो ट्रकको आतंक गाइस ट्रकको आतंक कति आएको लामो चौकी यहीँ छ चौकी निर्दय छ ठुलो आदेशहरूको अनुमतिमा होला यो कहाँ रोक्न सक्छ लोन आइरहेको अग्री ट्रकको आतंक ट्रकको आतंक तपाईँको पनौती हाम्रो पनौती राम्रो पनौतीको चोकमा रातभरि तपाईँको टिप्परले नलगै मचाएको छ सक्ने नामै ल्याएन यार कम्तीमा यो होइन 5-7 मिनट भइसक्यो यार यहीँ 3 मिनट पछि यहीँ 3 मिनट भएपछि त भयो होला 8-10 मैं हूँ डॉन मुझको पहचान लो मैं हूँ डॉन कति आएको त यार गाडी घर जानु पनि यता धुलो उडाएर भातेहरूले बिजोग बनाइदियो कुदाएको हेर्नु त कुदाएको यो भातेले ल यस्तो टर्निङमा ल मारिदिनु त मान्छे यस्तोले यसले ठुलो आदि होइन धुवा आदि गयो ल फटाहरू हेर ल यस्तो कबाडी कन्डाहरू हातेहरूको कमाल चौकी फक्यो चौकी